हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँलाई स्वागत छ। आज चाहिँ हामी नर्भस सिस्टमको बारेमा पढ्न गइरहेका छौँ है। र नर्भस सिस्टममा चाहिँ पढ्दै जाँदाखेरि अब हामीले यत्रो सिस्टमहरूको बारेमा पढ्यौँ, सर्कुलेटरी पढ्यौँ, रेस्पिरेटरी पढ्यौँ होइन। अब हाम्रो ह्युमन बडी कस्तो रहेछ, भेरियस अर्ग्यान सिस्टमहरूले बनेको रहेछ होइन। अब यो फङ्सनहरू रेगुलेट हुँदो रहेछ, कन्ट्रोल हुँदो रहेछ होइन, कोअर्डिनेट्स हुँदो रहेछ। तर केले कोअर्डिनेट्स हुँदो रहेछ भन्नेको बारेमा त हामीले हेरेका छैनौँ नि त होइन। जस्तै कि हार्टले यसरी काम गर्यो भनेको छ होइन, के रेस्पिरेटरी सिस्टममा यस्तो हुन्छ उस्तो हुन्छ भनेको छ। तर यो सबै फङ्सनहरूलाई रेगुलेट गर्ने, कन्ट्रोल गर्ने, कोअर्डिनेट गर्ने होइन, एउटा प्रपर फङ्सनिङ सिस्टममा लाने काम चाहिँ कसले गर्छ भन्दाखेरि नर्भस सिस्टमले गर्छ है त। र नर्भस कम्प्रोमाइज अफ हाइली स्पेसलाइज सेल्स कल्ड न्युरोन है। र त्यसै गरी न्युरोनको फङ्सनहरूले डिटेक्ट गर्छ, रिसिभ गर्छ इन्फर्मेसनहरू होइन। त्यसै गरी डिफ्रेन्ट सेन्सरी अर्ग्यानहरूबाट रिसिप्टरको काम गर्छ, स्टिमुलाईको काम गर्छ है। त्यसै गरी यस्तो कुराहरू त हामीलाई थाहा छ है। र यो चाहिँ हायर अर्ग्यानिजममाको कुरा गर्नु पर्दाखेरि नर्भस सिस्टममा चाहिँ रिसिभिङ हुन्छ, प्रोसेसिङ हुन्छ, अथवा प्रोसेसिङलाई हामी मोडुलेटिङ पनि भन्छौँ होइन। रेस्पोन्सिभको कामहरू हुन्छ। यो सबै कामहरू कसले गर्यो, नर्भस सिस्टमबाटै गऱ्यो है त। र अब हामी सर र एक्जाम हाम्रो सिलेबस अनुसार होइन, एक्जाममा एकदम प्रिपेयर गर्न सकिने तरिकाले चाहिँ हामी पढ्दै डिस्कस गर्दै जाउँ न त, अगाडि बढौँ है त। अब नर्भस सिस्टम के हो, केले बनेको छ भन्दाखेरि चाहिँ यो चाहिँ व्हाइट र ग्रे म्याटरले बनेको छ, जुन चाहिँ रेस्पोन्सिबल छ फर के को लागि, इरिटेसनल ह्याबिटको लागि लिनको लागि, त्यसै गरी कन्डक्सन गर्नको लागि होइन, तिनीहरूको नर्भ सेलमा कन्डक्ट गर्नको लागि चाहिँ यिनीहरू चाहिँ रेस्पोन्सिबल सँगसँगै यसको सिस्टमहरू चाहिँ यो तरिकाले बनेको छ है त। र नर्भस सिस्टममा चाहिँ के कुराहरू हुन्छ, ह्युमनको कुरा गरौँ। अब हामी त ह्युमनको बारेमा पढ्दै आएका छौँ होइन। ह्युमनमा चाहिँ फर्स्टमा रहन्छ सेन्ट्रल नर्भस सिस्टम, सेकेन्डमा पेरिफेरल नर्भस सिस्टम र थर्डमा अटोनोमिक नर्भस सिस्टम गरेर चाहिँ तिनवटा नर्भस सिस्टममा चाहिँ ह्युमनको चाहिँ सिस्टमलाई डिभाइड गरिएको छ है त। फर्स्टमा डिस्कस गर्दै जाउँ हामी सेन्ट्रल नर्भस सिस्टम। नर्भस सिस्टम हजुरहरूले सानो होइन, तपाईँहरूले चाहिँ एकदम यङ एजमा पढ्नु भएको कुराहरूलाई नै तपाईँहरूले लेख्न पनि सक्नुहुन्छ है। सिएनएसहरूको बारेमा होइन तपाईँहरूले पढ्नु भएको होला, ब्रेन, स्पाइनल कर्डहरूको बारेमा। त्यसैको रिफरेन्सकै आधारमा हामी एकदम सिम्पल वेमा पढ्नेछौँ, एकदमै बर्डन नहुने गरेर हेर्नेछौँ है त। र फर्स्टमा अब यसको सिएनएस भनेको, अब यसले के गर्छ भन्दाखेरि एउटा एक्सिस फर्म गर्छ होल नर्भस सिस्टमको है। सेन्ट्रल नर्भस सिस्टमले के बनाउँछ, एउटा एक्सिस बनाउँछ होल नर्भस सिस्टमलाई, जसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा ब्रेन पर्छ, अर्को चाहिँ स्पाइनल कर्ड पर्छ। यसमा के हुने भयो, दुईवटा पार्ट, एउटा ब्रेन, अर्को भनेको चाहिँ स्पाइनल कर्ड हुने भयो। स्पाइनल कर्ड। अब ब्रेन भनेको हाइली डेलिकेटेड छ, एकदमै सफ्ट टिस्यु छ, यो पनि ग्रे र व्हाइट म्याटरले बनेको छ। यो चाहिँ एक्सटर्नल्ली कभर्ड भएको चाहिँ एउटा बोनी केजले, जसलाई हामी चाहिँ क्यारेनियम भनेर भन्दछौँ है। र यसको वेटको कुरा गर्नु पर्दाखेरि ह्युमन ब्रेनको वेट लगभग कति छ भन्दाखेरि 1.2 देखि 1.4 केजीसम्म रहेको छ है त। र यो चाहिँ एक्सटर्नल्ली कभर्ड कसरी तिनवटा लेयरले भएको छ, जसलाई चाहिँ हामी मेनेगस भनेर भन्दछौँ है। र आउटर लेयर चाहिँ एकदमै आउटर लेयर एकदम टङ छ र फाइब्रस छ, जुन चाहिँ डाइरेक्टली एड्रप्स छ क्यारेनियमसँग है। र यो लेयरलाई के पनि भनिन्छ, ड्युराना म्याटर भनेर पनि भनिन्छ। त्यसै गरी मिडल लेयर छ, त्यसलाई चाहिँ हामी आर्कोनोइड्स भन्दछौँ। र यो चाहिँ इनरमोस्ट लेयर हो, यो चाहिँ डाइरेक्टली एट्याच छ ब्रेनसँग, जसलाई चाहिँ हामी पिया म्याटर भन्दछौँ। र यो आर्कोनोइड लेयरलाई पनि डिभाइड गरिएको छ मेनेगस क्यापिटी भन्दै, दुईवटा च्याम्बरमा चाहिँ यसलाई डिभाइड गरिएको छ है त। र आउटर च्याम्बरलाई हामी के भन्छौँ भन्दाखेरि त्यसको सबड्युनल स्पेस भन्छौँ, र त्यसको इनर च्याम्बरलाई चाहिँ हामी सब आर्कोनोइड स्पेस भनेर भन्दछौँ। र दुईटा स्पेसमा चाहिँ भरिएको छ, एउटा स्लाइटली अल्कालाइन फ्लुइडले चाहिँ त्यो चाहिँ भरिएको छ, त्यो दुईटा बिचको स्पेस चाहिँ, जसलाई चाहिँ हामी सेरोब्रोन स्पाइनल फ्लुइड भनेर भन्छौँ, जसले चाहिँ के फङ्सनहरू गर्छ भन्ने कुरा हेरौँ है त। फर्स्टमा यसको फङ्सन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसले ब्रेनलाई मोइस्ट गराउने भइहाल्यो होइन। हाम्रो धेरै
चिजको फ्लुइडहरूको फङ्सन पढ्दाखेरि धेरै चिजमा चाहिँ मोइस्ट बनाउने कुरा आउँछ। एउटा पोइन्ट भनेको त्यो भयो। सेकेन्ड पोइन्ट रह्यो चाहिँ यसले चाहिँ मेकानिकल इन्जुरीबाट बचाउँछ र जर्क पनि हुन दिँदैन है। प्रोटेक्ट चाहिँ जर्कबाट र मेकानिकल इन्जुरी हुन नदिनबाट बचाउँछ। त्यसै गरी थर्डमा रहेको छ यसले के प्रोभाइड गर्छ हामीलाई, फुड मेटेरियल्स प्रोभाइड गर्छ ब्रेनको लागि है त। र फोर्थमा हुन्छ यसले एक्सक्रिट गर्छ नाइट्रोजनस वेस्ट मेटेरियल्सहरू चाहिँ ब्रेनबाट चाहिँ एक्सक्रिटाको पनि काम गरिरहेको हुन्छ है त। अब तपाईँहरूले सैगेटल सेक्सन अफ ह्युमन ब्रेन चाहिँ एक्चुअली तपाईँहरूले हेर्नु पऱ्यो बुकबाट है, त्यसको फिगर बनाउनु पऱ्यो। तपाईँहरूलाई चाहिँ म एउटा मेरै नोट्समा भएको एउटा फिगर चाहिँ म तपाईँहरूलाई देखाउने छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ फिगर है। जिनस छ, क्याप्सुलेसन छ, ल्यान्ट्रोभेट्री भेन्ट्रिक्सहरू चाहिँ छ, प्लुमेन्टरी ग्ल्यान्डहरू, म्यामुलरी ग्ल्यान्डहरू है, सबै कुराहरू चाहिँ यो के हो, सैगेटल स्पेक्ट्रम अफ ह्युमन ब्रेन हो है त। यो अनुसार तपाईँहरूले फिगर बनाउनु होला। र म तपाईँलाई अर्को फिगर पनि देखाउन चाहन्छु, डिफ्रेन्ट फङ्सनल एरिया अफ सेरेब्रल हेमिस्फियरको चाहिँ म तपाईँहरूलाई फिगर देखाउन चाहन्छु है त। त्यो पनि एकचोटि हेरौँ। हेर्नुहोस् यहाँ फिसियस र लोब्स छ सेरेब्रल हेमिस्फियरको, अर्को चाहिँ फङ्सनल डिफ्रेन्ट फङ्सनल एरिया अफ सेरेब्रल हेमिस्फियरको कुरा फिगर चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु है। यसको चाहिँ फिगरहरू तपाईँहरू एकदम क्लियरली बुकबाट बनाउनु होला है। र अब चाहिँ हामी डिटेलमा पढ्दै जानेछौँ। ह्युमन ब्रेनमा रहेको 3टा मेजर पार्टको बारेमा डिस्कस गर्दै। अब एउटा रहेको छ फर्स्टमा फोर ब्रेन भन्ने छ है, फोर लिम्ब भन्ने छ। फोर लिम्ब, मिड ब्रेन र हिन्ड ब्रेन भनेर 3टा छ। अब फोर ब्रेन भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ एन्टेरियर मोस्ट हो। यो चाहिँ एकदमै मोस्ट डेभलप र कम्प्लेक्स पार्ट हो ब्रेनको। र यसलाई पनि डिभाइडेड गरिएको छ 3टा पार्टमा, ओलिफ्याक्ट्री लब, सेरेब्रियम होइन, त्यसै गरी थ्यालमस पनि भन्छ, त्यसै गरी अर्को नाम रहेको छ यसको डाइनोसोफिलियम भनेर पनि 3टा पार्ट रहेको छ है त। डिस्कस गर्दै जाउँ त्यसको। ओलिफ्याक्ट्री लब भनेको चाहिँ के हो? ओलिफ्याक्ट्री लब भनेको चाहिँ यो चाहिँ 1 मार्क्समा पनि यसबाट चाहिँ धेरै क्वेसनहरू सोध्छ। यो पनि तपाईँहरूले चाहिँ अलिकति डिटेलमा एकदम राम्रोसँग बुझ्नु होला है, ध्यान दिएर सुनौ। ओलिफ्याक्ट्री ब्रेन भनेको कस्तो हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा एन्टेरियर मोस्ट पार्ट हो ब्रेनको, र जहाँ चाहिँ यो चाहिँ केले बनेको छ भन्दाखेरि 2टा स्टक लोबले बनेको छ। र स्टकलाई चाहिँ के भनेर चिनिन्छ भन्दाखेरि ओलिफ्याक्ट्री ट्र्याक भनेर चिनिन्छ, ओलिफ्याक्ट्री ट्र्याक भनिन्छ। र एन्टेरियर लोबलाई चाहिँ ओलिफ्याक्ट्री बल्ब भनेर चिनिन्छ है। र यो पार्ट चाहिँ एकदमै कभर्ड भएको छ सेब्रल हेमिस्फियरहरूले है। र यो चाहिँ मेनली के को लागि कन्सर्न छ भन्दाखेरि स्मेलको सेन्सेसनको लागि चाहिँ एकदमै कन्सर्न छ। ओके, र सेकेन्डमा हामी कुरा गरौँ सेरिब्रमको। सेरिब्रम भनेको के हो भन्दाखेरि यो चाहिँ लार्जेस्ट र मोस्ट कम्प्लेक्स पार्ट अफ ब्रेनको। यो पनि डिभाइडेड भएको छ, जस्तै कि लगिन्टल फाइबर्सहरूलाई डिभाइड गरिएको छ इन्टु राइट र लेफ्ट सेरेब्रल हेमिस्फियर भनेर। र 2टै सेरेब्रल हेमिस्फियरहरू चाहिँ जोइन्ट भएको छ एकअर्कामा इन्टरनली है। केले भन्दाखेरि बन्डल अफ नर्भ्स, जसलाई चाहिँ हामी कोर्पस क्यालोसम भनेर नि भन्दछौँ। र यसको एन्टेरियर फोल्डेड पार्टलाई चाहिँ जिन्यू भनेर नि भनिन्छ है। र यसको पोस्टेरियर कर्भ पार्टलाई चाहिँ हामी स्पेलियनियम भनेर भन्दछौँ। यो चाहिँ फोर्निक्सहरूले कनेक्टेड भएको छ। र यसको आउटर लेयर छ नि सेरेब्रमको, त्यसलाई चाहिँ हामी के पनि भन्दछौँ भन्दाखेरि सेरेब्रम कर्टेक्स भनेर नि भन्दछौँ। त्यो चाहिँ केले बनेको छ भन्दाखेरि एउटा ग्रे टाइपको म्याटरले बनेको छ। र कर्टेक्समा चाहिँ न्युमरस फोल्ड्सहरू हुन्छ, जस्तै कि कोब्रेन्टाइनस भन्नेहरू है। त्यसले चाहिँ एकदमै ग्रेटली इन्क्रिज गर्छ यसको सर्फेस एरिया है, सेरेब्रमको सर्फेस एरिया बढाउँछ। र रिजिड अफ दिस कन्भ्याक्लुएसनलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ ग्लिरी भनेर नि भनिन्छ। त्यसै गरी यिनीहरूको डिस्पर्सन छ नि हो, यिनीहरू बिचमा आउने डिस्पर्सनलाई चाहिँ हामी सुलेसी भनेर पनि चिनिन्छ है त, चिनिन्छ भन्दा नि भनिन्छ है। र प्रत्येक सेरेब्रल हेमिस्फियर पनि डिभाइड भएको छ है, 4 लोब्समा डिभाइड भएको छ। र 3टा चाहिँ एकदमै इम्पोर्टेन्ट सल्सी हो। र तिनीहरू के हो भन्दाखेरि सेन्ट्रल सल्सी, ल्याटरल सल्सी र प्यारेन्टल असिल सल्सी। र मेजर लोब्स हेमिस्फियरको चाहिँ के छ भन्दाखेरि फ्रन्टल, पेरेन्टल, टेम्पोरल र अकुप्याटल लोब हो। र सेरेब्रल कर्टेक्समा चाहिँ के छ भन्दाखेरि धेरै एरिया छ। के को लागि भन्दाखेरि त्यहाँ चाहिँ धेरै खालको एक्टिभिटिज हुनु पर्यो होइन। यो चाहिँ के हो पनि हो भन्दाखेरि मोटर एरिया पनि हो
है के को लागि भन्दाखेरि मोमेन्टको लागि सेन्सरीको लागि हैन जस्तो अथवा एरिया अफ सेन्सरी अफ हार्ट भनौँ है त्यसै गरी पेनको टचको प्रेसरको लागि सबै कुराहरू यसमै आउँछ त्यसै गरी यसमा अब अरू कुराहरू नि आउँछ अडिटरी एरिया फर हेयरिङ भिजुअल एरियाहरू सेन्सरी एरियाहरू सबै छ क्या है र त्यहाँ दुईटा भएको सेरेब्रल हेमिस्फायरहरू छ नि यसले चाहिँ रिसिभ गर्छ इन्फर्मेसन कहाँबाट भन्दाखेरि अपोजिट साइड अफ बडीबाट त्यसै गरी राइट सेरेब्रम हेमिस्फायरले रिसिभ गर्छ यसको लेफ्ट साइडबाट र लेफ्ट सेरेब्रम हेमिस्फायरले रिसिभ गर्छ इन्फर्मेसन राइट साइडबाट है त र यसको फङ्सनको कुरा गरौँ अब फङ्सनको कुरा गर्नु पर्दाखेरि मेन सेन्ट्रलले गभर्न गर्छ फर मेन्टल र कन्सेसिभ एक्टिभिटिज होइन जस्तै कि इन्टेलिजेन्ट मेमोरीहरू विल्सहरू फिलिङ्सहरू होइन रिजन इमोसनको कुराहरू यसमा आउँछ र यो चाहिँ साइट पनि हो इन्टरप्रिटर अफ सेन्सेसनको र ओरिजिनेटरी अफ भोल्युमेन्ट्री एक्सनको है साइट हो यो र यसले चाहिँ के को आधारमा पनि एक्ट गर्छ भन्दाखेरि यसले चाहिँ कन्ट्रोल पनि गर्छ क्या धेरैवटा रिफ्लेक्स एक्सनको लागि पनि यसले कन्ट्रोल गरिरहेको हुन्छ है त यति नै रह्यो हामीले सेरिब्रियमको बारेमा पढ्न पर्ने कुराहरू ओके अब हामी कुरा गरौँ डायसेन्सियसको कुरा गरौँ अब डायसेन्सीलाई के पनि भनिएको थियो अरे डायसेन्सिसलाई थ्यालामस पनि भनिन्छ भन्ने कुरा त मैले गरेँ ओके अब डायएन्सिफलनमा के हुन्छ भन्दाखेरि यो चाहिँ जस्ट कहाँनिर हुन्छ भन्दाखेरि यो चाहिँ कर्पस सेलमको ठ्याक्क बिलो हुन्छ र मिड ब्रेनको माथि हुनेको र यसमा चाहिँ तीनटा मेन पार्ट छ इपी थ्यालामस हाइपोथ्यालामस इपिथ्यालामस थ्यालामस र हाइपोथ्यालामस भनेर है अब इपिथ्यालामस भनेको कस्तो छ भन्दाखेरि चाहिँ यो चाहिँ एन्टेरियर पार्ट हो डायनागोलको र यो चाहिँ डायनाफेलनको के हो एन्टेरियर पार्ट हो र एन्टेरियर पार्ट अफ इपिथेलियम के छ इज नन नर्भस यो चाहिँ नन नर्भस हो र यो चाहिँ हाइली फोल्डेड छ जसलाई चाहिँ हामी एन्टेरियर कोर्डिप्लेक्स पनि भन्दछौँ र यसले चाहिँ के सेक्रेट गर्छ भन्दाखेरि सेरेब्रो स्पाइनल फ्लुइड चाहिँ सेक्रेट गर्ने काम गर्छ र यसको पोस्टेरियर रिजन छ नि इपिथ्यालमसको त्यहाँ चाहिँ के कन्सिस्ट हुन्छ भन्दाखेरि प्यानरल ग्ल्यान्ड्सहरू रहेको हुन्छ जसको सेक्रेसन यसको काम भनेको चाहिँ सेक्रेट गर्ने हो मेलार्टिक हर्मोन्स हो र यसले चाहिँ इन्डोक्राइन ग्ल्यान्डको रूपमा पनि बिहेभ देखाइरहेको हुन्छ र सेकेन्डमा कुरा गरौँ अब हामी थ्यालामसको कुरा गरौँ थ्यालामस भनेको चाहिँ मिडल पार्ट हो फाइनलको जहाँ चाहिँ अप्टिकल चिस्माहरू कन्सिस्ट हुन्छ र फर्म्ड हुन्छ कसरी भन्दाखेरि तिनीहरूको अप्टिक नर्भ्सहरू चाहिँ क्रस भएर फर्म भएको हुन्छ र यो चाहिँ सेन्सरी रिले स्टेसन पनि हो अब अर्को रह्यो हाइपोथ्यालामस अब यो चाहिँ पोस्टेरियर मस्ट पार्ट हो डायफिनेलसको जहाँ चाहिँ के हुन्छ भन्दाखेरि पिट्युलेटरी ग्ल्यान्डहरू चाहिँ एट्याच भएको हुन्छ तिनीहरूको स्पेसल लिगामेन्ट जसलाई चाहिँ हामी इन्फ्लेडियम भनेर नि भन्दछौँ है र यसमा चाहिँ के हुन्छ भन्दाखेरि N1 र N2 भनेर नर्भ पोइन्ट दिएको हुन्छ किन भन्दाखेरि यसले कन्ट्रोल गर्नुपर्छ नि डिफ्रेन्ट लब्सहरूलाई है पिट्युटरीको त्यसै गरी त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि पेयरको चाहिँ स्मल राउन्डेड बडिज हुन्छ जसलाई चाहिँ हामी म्यामुलरी बडिज भन्दछौँ है जहाँ चाहिँ के कन्टेन्ट हुन्छ म्यामुलरी न्युक्लियसहरू कन्टेन्ट भएको हुन्छ यो म्यामुलरी न्युक्लियस छ नि हाइपोथ्यालामसले यसले के को रूपमा सर्भ गर्छ भन्दाखेरि रिले सेन्टरको रूपमा एक्ट गर्छ फर ओल्फ्याक्ट्री फाइबर्स है र यो चाहिँ के को लागि कन्सर्न भयो विथ ओलिफ्याक्ट्री रिफ्लेक्सकोसँग चाहिँ यो चाहिँ कन्सर्न भयो है त र अब अर्को कुरा गरौँ हामी सेकेन्डमा मिड ब्रेनको बारेमा यो मिड ब्रेन भनेको चाहिँ स्पेसल स्टिम लाइकको स्ट्रक्चर छ यसमा चाहिँ है यो चाहिँ कनेक्ट भएको छ फोर ब्रेनसँग विथ हिन्ड ब्रेन र यसमा चाहिँ दुईटा पार्ट छ कोर्प्रा क्वाड्रमिनिया र क्रिउरा क्यारेब्रिया भनेर है र अब यो कोर्प्रा क्वाड्रमिनिया भनेको के हो भन्दाखेरि चाहिँ यो कोर्प्रा क्वाड्रमिनिया चाहिँ केले बनेको छ भन्दाखेरि दुईटा लोब्सले बनेको छ यिनीहरू चाहिँ सुपेरियर कोलिकल हुन् र यिनीहरू चाहिँ इन्फेरियर कोलिकल पनि हुन् र यो सुपेरियर कोलिकल चाहिँ मेनली के को लागि कन्सर्न छ भन्दाखेरि भिजनको लागि कन्सर्न छ भने इन्फेरियर कोल्सियल चाहिँ के को लागि कन्सर्न छ भन्दाखेरि यो चाहिँ यसले चाहिँ सेन्सरी इम्पल्सहरू रिसिभ गर्छ जस्तै कि कानबाट है
र यो चाहिँ हियरिङको लागि चाहिँ कन्सर्न्ड भयो है यसको चाहिँ सुन्नको लागि चाहिँ कन्सर्न्ड भयो ओके बीमा हामी कुरा गरौँ क्र्यू र क्रेभियाको अब क्र्यू र क्रेभिया भनेको चाहिँ यिनीहरू चाहिँ दुईटा बन्डल अफ फाइबर्सहरू हुन् है जहाँ चाहिँ के लाइ गर्छ भन्दाखेरि यो चाहिँ कहाँनिर लाइ गर्छ भन्दाखेरि मिड ब्रेनको लोवर सर्फेसमा लाइ गर्छ यो चाहिँ रिले सेन्टर हो जसले चाहिँ के सेन्ड गर्छ भन्दाखेरि इम्पल्सेसहरू सेन्ड गर्छ बिट्विन सेरेब्रम र सेरेपोन्स र मेडुलाहरूको आधारमा है त र अब थर्डमा कुरा गरौँ हामी हिन्ड ब्रेनको बारेमा कुरा गरौँ हिन्ड ब्रेन तीनटा टाइपको ब्रेन मध्ये एउटा फाइनल ब्रेन हो र हिन्ड ब्रेन भनेको के हो यो पोस्टेरियर मोस्ट पार्ट हो ब्रेनको जहाँ चाहिँ के हुन्छ भन्दाखेरि तीनटा मेन पार्ट रहेको हुन्छ फर्स्टमा रहेको छ सेरिबिलियम हैन बीमा रहेको छ बोन भ्यारियोली त्यसैगरी बीमा रहेको थियो सीमा मिडुला ओब्ल्यानेगेट भन्ने तीनटा पार्ट रहेको है त र सेरिब्लियमको कुरा गर्दैछौँ सेरिब्लियम भनेको चाहिँ सेकेन्ड लार्जेस्ट पार्ट हो ब्रेनको यसलाई चाहिँ हामी लिटल ब्रेन भनेर पनि चिन्दछौँ यो चाहिँ सेरिब्लियमको पोस्टेरियर पार्टमा पर्छ यो चाहिँ फर्दर डिभाइडेड भएको छ तीनटा लोब्समा अब तिनीहरू के हो भन्दाखेरि दुईटा ल्याटरल लोब छ जसलाई चाहिँ हामी सेरिब्लियम हेमिस्फायर भनिन्छ र एउटा चाहिँ सेन्ट्रल लोब छ जसलाई चाहिँ हामी भर्मिस भनेर भन्दछौँ है अब सेरेब्रम हेमिस्फायर चाहिँ केले बनेको हुन्छ भन्दाखेरि एउटा ग्रे म्याटरले नै बनेको हुन्छ व्हेरएज भर्मिस चाहिँ केले बनेको हुन्छ सेतो व्हाइट म्याटरले बनेको हुन्छ र सेरेब्रम हेमिस्फायरमा चाहिँ के हुन्छ भन्दाखेरि धेरैवटा कोल्बुलेसनहरू हुन्छ भने सँगसँगै रिच अफ दिस कोल्बुलेसनलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि युरी भनेर पनि भनिन्छ YURI युरी भनिन्छ अब डिप्रेसन चाहिँ त्यसको बिट्विन तिनीहरूको बिचमा चाहिँ एउटा डिप्रेसन भेटिन्छ त्यसलाई चाहिँ हामी सुल्सी भनेर चिन्दछौँ है र आउटर पार्ट छ नि सेरोब्लियमको बाहिरी भाग त्यसलाई चाहिँ हामी सेरोब्लियम कर्टेक्स भनेर भन्दछौँ त्यसैगरी त्यसको इनर साइड छ नि सेरोब्लियमको कर्टेक्सको त्यसमा चाहिँ धेरै जस्तो ट्री रुखहरूको जस्तो नि हाँगा हुन्छ त्यहाँ चाहिँ व्हाइट म्याटरहरू हुन्छ जसलाई चाहिँ हामी ओर्बोटिक्स भनेर चिन्दछौँ ओर्बोरेटिक्स भनेर है र मेजर फङ्सन छ नि सेरोब्लियमको फर्स्टमा चाहिँ के भन्दछ भन्दाखेरि यसले कन्ट्रोल गर्छ रिफ्लेक्सन अफ स्केलेटल मसल्स क्याभिटीहरूलाई है र सेकेन्डमा यसको फङ्सन रहेको छ यसले के कन्ट्रोल गर्छ भन्दाखेरि स्केलेटल मसल्स क्याभिटीलाई रिल्याक्स गर्छ त्यसैगरी हाम्रो मस्कुलर बडीको मुभमेन्टलाई पनि कोअर्डिनेट गर्छ इक्विलिब्रियमलाई कोअर्डिनेट गर्छ हैन बडीको प्रेसरहरूलाई पनि यसले कोअर्डिनेट गर्छ है त ओके बीमा डिस्कस गरौँ हामी पोन भेरिलिक पोनस यो डिफ्रेन्ट वर्ड हो है तपाईहरु फेरि कन्फ्युज हुनु होला यसमा के हुन्छ भन्दा यसरी लेख्नु भयो नि पोनस फेरिली भन्ने है यो चाहिँ एउटा क्यारेक्टरिस्टिक्स फिचर हो म्यामेलियन ब्रेनको जुन चाहिँ कहाँनिर रहेको हुन्छ सेरेब्लियमको अगाडि ठ्याक्कै अगाडि रहेको हुन्छ र मिडुला अब्लुलेसनको माथिल्लो भागमा रहेको हुन्छ विथ मिड ब्रेन बिचको ब्रेनसँग त्यही भएर चाहिँ यसलाई ब्रेन स्टिम पनि भनेर चिनिन्छ र यसको मेजर फङ्सन के हो यो पार्टको भन्दाखेरि यसले सेन्ड गर्छ सेन्सरी इम्प्लेसेसहरूलाई कहाँबाट भन्दाखेरि मिडुला अब्लुलेसन टु सुपेरियर पार्ट अफ द ब्रेन है त ओके यसै रहेको त्यसैगरी मेडुलस ओब्लुलेसन भनेको के हो यो चाहिँ पोस्टेरियर मोस्ट पार्ट हो ब्रेनको जुन चाहिँ कनेक्ट भएको हुन्छ पोन्स भ्यारिलीमा विथ स्पाइनल कर्ड है स्पाइनल कर्डसँगै यो चाहिँ एकदमै थिन र नन भास्कुलर फोल्ड हो जसलाई चाहिँ हामी पोस्टेरियर कोरिड भनेर भन्दछौँ अथवा पोस्टेरियर कोरिड भन्छौँ हैन अनि यसमा चाहिँ प्लिक्स हुन्छ जसले चाहिँ सेक्रेट गर्छ सेरेब्रोस्नल फ्लुइड्सहरू सेक्रेट गर्छ र फाइबर्स छ नि यो फाइबर्स अफ अल एफरेन्ट एन्ड इफेरेन्ट ट्र्याक्टहरू चाहिँ रन हुन्छ बिट्विन ब्रेनमा र स्पाइनल कर्डमा र यो चाहिँ कहाँनिर रहेको हुन्छ मिडुला अब्लिगेटेडमा रहेको हुन्छ र यसको मेजर फङ्सन के हो मिडुला अब्लिगेसनको फर्स्टमा रहेको छ यसको मेजर फङ्सन भनेको यो चाहिँ सेन्टर हो के को लागि भाइटल एक्टिभिटिजको लागि जस्तै कि कार्डिक्सको लागि रेस्पिरेसनको लागि भ्यास्कुलरिटीको लागि है यो चाहिँ सेन्ट्रल हो यसले एकदम भाइटल एक्टिभिटिजहरू गर्छ र सेकेन्डमा कुरा गरौँ हामी यसको अर्को फङ्सन यसले चाहिँ कम्प्लेक्स एक्टिभिटिजलाई कन्ट्रोल गर्छ जस्तै कि
हाच्छिउ आउनु, कफ आउनु होइन, हार्ट एक्सनहरू आउनु, यस्तो खालकोलाई एकदमै यसले चाहिँ कन्ट्रोल गर्ने काम गरेको हुन्छ है त। र अब हामी डिस्कस गरौँ हाम्रो एकदमै एनदर एकदमै इम्पोर्टेन्ट च्याप्टर स्पाइनल कर्डको बारेमा डिस्कस गरौँ है त। स्पाइनल कर्ड भनेको चाहिँ के हो? नर्भस सिस्टमको एउटा पार्ट ब्रेन हो, अर्को भनेको स्पाइनल कर्ड हो। दुईटा पार्टमा डिभाइड गरेको थियो, अगाडि मैले भनिहालेँ है। अब स्पाइनल कर्ड भनेको कस्तो हो हुन्छ भन्दाखेरि यो चाहिँ इलोङ्गेटेड हुन्छ, सिलिन्ड्रिकल पार्ट हो यो चाहिँ सेन्ट्रल नर्भस सिस्टमको, जसले चाहिँ यो कहाँ रन भएको हुन्छ? मिड डोर्सलमा रन भएको हुन्छ विथ द भर्टिकल कलम है। र यो चाहिँ कहाँसम्म फैलिएको हुन्छ भन्दाखेरि मिडियल अब्लिगेसनसम्म चाहिँ फैलिएको हुन्छ। र पोस्टिभ बोनी आर्कहरू पनि हुन्छ प्रत्येक यो भर्टिब्रामा है। र यो चाहिँ लगभग 42 देखि 45 सेन्टिमिटर लामोसम्म मेजर गरिएको छ र 2 सेन्टिमिटरसम्म थिक हुन्छ। यो चाहिँ 3टा प्रोटेक्टिभ मेनिङ्सले सराउन्ड गरेर राखेको हुन्छ र सँगसँगै सेरोब्रो स्पाइनल फ्लुइड भन्छ, त्यसले पनि कभर गरेर राखेको हुन्छ है त। र म तपाईँहरूलाई चाहिँ फिगर देखाउँछु स्पाइनल कर्डको है। र त्यो फिगर हेर्नु होला स्पाइनल कर्डको, बुकबाट राम्रोसँग बनाउनुहोस्। हेर्नुहोस् है फिगर, यो चाहिँ रह्यो स्पाइनल कर्डको फिगरहरू है। यहाँ चाहिँ डोर्सल हर्नहरू छ, सबै कुराहरू देखिन्छ। यो व्हाइट म्याटरहरू छ, भेन्ट्रल हर्नहरू, ग्रे म्याटरहरू, व्हाइट म्याटरहरू है। त्यसै गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अब यसको डिस्कस हामी गर्दै जाउँ। यो चाहिँ एक्सटर्नली के भएको हुन्छ? सराउन्ड भएको हुन्छ व्हाइट म्याटरहरूले। र ग्रे म्याटरहरूले के फर्म गर्छ? बटरफुलको जस्तो सेप स्ट्रक्चर दिन्छ इनसाइड द व्हाइट म्याटर है। र ग्रे म्याटरले के पनि फर्म गर्छ भन्दाखेरि 3टा पेयर फर्म गर्छ प्रोस्टिजियन्सहरूको, जसलाई चाहिँ हामी हर्न्स भनेर भन्दछौँ। र यिनीहरू चाहिँ के हो भन्दाखेरि डोर्सल हर्न, भेन्ट्रल हर्न र ल्याटरल हर्न भन्ने छ है। र इनर कोर छ नि ग्रे म्याटरको, त्यहाँ चाहिँ एउटा क्याभिटी हुन्छ जसलाई चाहिँ हामी सेन्ट्रल क्याभिटी भन्दछौँ। यो चाहिँ फिल्ड भएको हुन्छ सेरोब्रस्नल फ्लुइडले। र यो डोर्सल हर्न छ नि, त्यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि एउटा एफरेन्ट न्युमरस इन्सर्ट हुन्छ र त्यसले चाहिँ सेन्सरी इम्पल्सेसहरू रिसिभ गर्छ। कहाँबाट भन्दाखेरि एफरेन्ट अर्ग्यानबाट है। त्यसै गरी त्यो भेन्ट्रल हर्नबाट के हुन्छ? फ्रम द भेन्ट्रल बन अर्को नर्भ फाइबर्सहरू क्यारी हुन्छ र मोटर इम्पल्सतिर यो चाहिँ जान्छ, त्यो भनेको इफेरेन्ट अर्ग्यान्सतिर है त। र जसलाई चाहिँ हामी के पनि भन्दछौँ? इफेरेन्ट नर्भ्स अथवा मोटर्स नर्भ पनि भन्दछौँ है। त्यो भएर चाहिँ स्पाइनल नर्भ चाहिँ मिक्स छ नेचरमा है त। अब अर्को टाइपको कुरा गरौँ हामी पेरिफेरियल नर्भस सिस्टमको बारेमा कुरा गरौँ। अब पेरिफेरियल नर्भस सिस्टम भनेको चाहिँ यसलाई पिएनएस पनि भनिन्छ है। यो चाहिँ ओरिजिनेटेड कहाँबाट भएको हुन्छ भन्दाखेरि फ्रम द ल्याटरल साइड अफ सिएनएस भन्न सकिन्छ। सेन्ट्रल नर्भस सिस्टमको एउटा साइडबाट आएको भन्न सकिन्छ। यो पिएनएस पनि 2टा टाइपको छ, क्यारिनल नर्भ्स र स्पाइनल नर्भ्स भनेर दिएको छ। क्यारिनल नर्भ्स भनेको के हो हेरौँ है, हेर्दै जाउँ। पेरिफेरियल पिएनएसको बारेमा हामी डिस्कस गरिरहेको छौँ। पिएनएसको पनि अर्को टपिक क्रानियल नर्भ्स। क्यानियल नर्भ्स भनेको के हो भन्दा यो चाहिँ यस्तो खालको न्युरोन्सहरू हो जुन चाहिँ ओरिजिनेटेड कहाँबाट हुन्छ? ब्रेनबाट हुन्छ। त्यस्तोलाई हामी क्यारिनल नर्भ्स भन्दछौँ है। यहाँ चाहिँ 12वटा पेयर अफ क्यारिनल नर्भ्सहरू ओरिजिनेट भएको छ है, आइदर ल्याटरल साइडबाट अथवा डिफ्रेन्ट पार्ट अफ ब्रेनबाट भनौँ है। र यसको फङ्सन र नेचरको बारेमा चाहिँ म तपाईँहरूलाई चाहिँ टेबल बनाएर एकचोटि ट्राई गर्नेछु एक्सप्लेन गराउनको लागि, बुझाउनको लागि है त। एकचोटि हेरौँ। जस्तै कि आई जस्ट टेक अ रुलर ओभर हियर। यहाँ म नाम लेख्दै जान्छु, तपाईँहरू पनि सँगसँगै बनाउँदै जानु होला है। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ मैले एसएन लेखेँ, एउटा यसको नाम लेखेँ मैले है, र यसको टाइप्सको बारेमा लेख्दैछु। त्यसै गरी अर्गेन इन्ट्रिभेट्सको बारेमा मैले लेखेँ र यसको फङ्सन लेखेँ है त। र फर्स्टमा लेख्दै जाउँ। फर्स्टमा ओल्फ्याक्ट्रीको कुरा गरौँ। ओल्फ्याक्ट्री भनेको टाइप के हो? यसको सेन्सरी हो। यसको अर्ग्यान के हो? ओल्फ्याक्ट्री म्युकोसास भन्ने कुरा आउँछ। ओल्फ्याक्ट्री म्युकोसास
सानोइज भन्छ यसको फङ्सन के हो स्मेल गर्ने हो भन्ने कुरा मैले अघि भनिसकेको छु सेकेन्डमा अप्टिक्सको कुरा आयो अप्टिक्स के हो सेन्सरी हो यो अर्गन इन्भर्टिब्रेट्स के हो अभियसली रेटिना हो फङ्सन यसले के गर्छ भिजनको काम गर्छ केही समस्या छ यसमा छैन होला है र ओके थर्डमा हामी कुरा गरौँ के को कुरा गरौँ भन्दाखेरि ओकुलोमोटरको कुरा गरौँ ओकुलोमोटर के हो यो एउटा मोटर हो टाइप्सको कुरा गर्नु पर्दाखेरि यो चाहिँ आई बल मसल्स एन्ड सिलिक्रोड छ र यसको फङ्सन के हो आई मुभमेन्टको लागि चाहिँ र एकोमोडेसन आई मुभमेन्ट र एकोमोडेसन यसको मेन इम्पोर्टेन्स हो त्यसैगरी फोर्थमा हामी डिस्कस गरौँ ट्रोकुलरको कुरा गरौँ यो टाइप्स मोटर हो यो चाहिँ सुपेरियर अब्लिक मसल्स हो आईको है त्यसैगरी यसले यसको फङ्सन भनेको पनि मुभमेन्टकै लागि मद्दत पुर्याउँछ है त र 5 मा हामी डिस्कस गरौँ के को भन्दाखेरि ट्रिगिनोमियलको कुरा गरौँ यो चाहिँ कस्तो छ भन्दाखेरि ट्रिगिनोमियल भनेको चाहिँ मिक्स टाइपको छ भनेको थियो अघि पनि है र यसको ओरिजिन अफ इन्टरभेट्सको कुरा गर्नु पर्दाखेरि चाहिँ के हुन्छ ट्रिगिनोमियलमा भन्दाखेरि यो चाहिँ स्किन दाँतहरूको म्युकसहरूको मेम्ब्रेन हो माउथको है मेम्ब्रेन अफ माउथ भन्न सक्छौँ यसको काम भनेको सेन्सेसन दिने हो हेडलाई र फेसलाई सेन्सेसन अफ हेड एन्ड फेस भन्न सकिन्छ ओके 6 मा कुरा गरौँ हामी एभिडेन्सको बारेमा कुरा गरौँ यो एउटा के हो मोटर हो यसको टाइप यसको अर्गन इन्टरप्रिट्स के हो भन्दाखेरि आईबल मसल्स हो है यसको आईबल मसल्स हो र यसले चाहिँ मुभमेन्ट अफ आईबललाई मद्दत पुर्याइरहेको हुन्छ है त ओके 7 मा हामी डिस्कस गर्न सक्छौँ फेसियलको कुरा गरौँ ह्यान्डराइटिङ त्यति राम्रो भएन होला प्लिज माइन्ड नगरिदिनुहोस् फेसियलको टाइप्स मिक्स्ड हो है यो चाहिँ टेस्ट ट्युब हैन फेसियल नेक मसल्सको लागि यसको अर्गन इन्टरप्रिटेड छ र यसको फङ्सनको कुरा गर्नु पर्दाखेरि फङ्सनल फेसियल एक्सप्रेसन र स्यालिभा सेक्रेसन गर्ने सँगसँगै टेस्टहरूको कुरा आउँछ है त ओके 8 मा हामी डिस्कस गरौँ अडिटरीको कुरा गरौँ यो चाहिँ टाइप्स यसको सेन्सरी छ है र यसको चाहिँ कोसिबल भेस्टिबल र सेमी सर्कुलर क्यानल्सहरू छ र यो चाहिँ हियरिङ र सेलिब्रेमको लागि एकदमै इम्पोर्टेन्ट छ है त ओके हामी 9 मा डिस्कस गर्दै जाउँ ग्लोसोफेरेन्जियलको कुरा गरौँ ग्लोसोफेरेन्जियल कस्तो छ भन्दाखेरि मिक्स टाइपको छ यसको टाइप है त्यसैगरी यसको अर्गन इन्भर्टेड्सको कुरा गर्नु पर्दाखेरि फ्यारेन्जिक्स टङ्स र स्यालिभरी ग्ल्यान्ड्सको कुरा आउँछ है त्यसैगरी यसको फङ्सनको कुरा गर्नु पर्दाखेरि निल्नको लागि हैन स्यालिभा सेक्रेसनको लागि सेन्सेसनको लागि यसको महत्त्व रहेको छ है ओके 10 मा कुरा गरौँ हामी भ्यागसको बारेमा कुरा गरौँ भ्यागस एकदम मिक्स छ हैन र यसको अर्गन इन्भर्टेब्रेटको कुरा गर्नु पर्दाखेरि फ्यारिङ्स ओसोभ्यागस लेरिङ्स ट्र्याक्स थोर्याक्सहरू र एब्डोमल डिस्कर्सियाको कुरा आउँछ फङ्सन भनेको यसको चाहिँ भिस्केरियल रिफ्लेक्स रहेको छ ओके र 11 मा हामी कुरा गरौँ स्पाइनल एसेसरिजको कुरा गरौँ स्पाइनल एसेसरिजमा के हुन्छ भन्दाखेरि यो चाहिँ एउटा मोटर हो हैन त्यसैगरी यसको अर्गन इन्भर्टेब्रेट्सको कुरा गर्नु पर्दाखेरि चाहिँ थोर्याक आर्डिक एब्डोमल भर्सेसहरू छ यसको फङ्सनको कुरा गर्नु पर्दाखेरि सोल्जर मुभमेन्ट र भिस्कुलर रिफ्लेक्सन हो है त्यसैगरी 12 मा हामी डिस्कस गरौँ के को डिस्कस गरौँ भन्दाखेरि हाइपोग्लोसलको कुरा गरौँ हाइपोग्लोसल भनेको एउटा मोटर हो यसको चाहिँ यो चाहिँ टङको मसल्स हो है यसको अर्गन इन्टरप्रेटेडको कुरा गर्नु पर्दाखेरि यो चाहिँ टङ मुभमेन्टलाई चाहिँ यसले एकदमै मद्दत पुर्याउँछ है टङ मुभमेन्ट्स ओके अब यो कुराहरू बुझ्नु भयो होला गाइज है अब चाहिँ हामी स्पाइनल नर्भ्सको बारेमा चाहिँ डिस्कस गर्न जाउँ स्पाइनल नर्भ्सहरूको बारेमा डिटेलमा हेर्दै जाउँ है त स्पाइनल नर्भ्स अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि न्युरोन्सहरू चाहिँ ओरिजिनेटेड भएको हुन्छ कहाँबाट डिफ्रेन्ट रिजन अफ स्पाइरलबाट जसलाई चाहिँ हामी स्पाइनल नर्भ्स भनेर पनि भन्दछौँ है यहाँ चाहिँ 31 वटा पेयर अफ स्पाइनल नर्भ्सहरू हुन्छ ओरिजिनेटेड भएको हुन्छ कहाँबाट भन्दाखेरि कि भेन्ट्रल रिजनबाट आइदर ल्याटरल साइड अफ भेन्ट्रल रिजन अफ स्पाइनल कर्ड भनेर भन्न सक्छौँ है र तिनीहरूको ओरिजिन अनुसार चाहिँ स्पाइनल कर्डहरूलाई चाहिँ डिभाइड गरिएको छ है स्पाइनल नर्भलाई चाहिँ डिभाइड गरियो तिनीहरूको ओरिजिनको आधारमा फर्स्टमा रहेको छ सेर्भेसियल भन्ने है
त्यसैगरी अर्को रहेको छ सेकेन्डमा थोरासिक भन्ने कुरा, त्यसैगरी थर्डमा रहेको छ ल्युमर, अनि त्यसैगरी फोर्थमा रहेको छ स्याक्रल, त्यसैगरी फिफ्थमा रहेको छ कोकोजियल भन्ने कुराहरूको बारेमा हामी पढौँ है। यहाँ चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि 31वटा पेयरहरू हुन्छ स्पाइनल नर्भ्सहरू चाहिँ ओरिजिनेट भएको ठाउँको भनेको थिएँ। र यसैगरी क्रेसियलमा चाहिँ 8वटा हुन्छ, त्यसैगरी यसमा चाहिँ 12वटा हुन्छ होइन, त्यसैगरी यसमा 5वटा हुन्छ, यसमा 5 हुन्छ, र यो चाहिँ कोक्रोचमा 1 हुन्छ है, 31 भयो। र स्पाइनल फर्मुला छ नि स्पाइनल नर्भको के हो भन्दाखेरि चाहिँ C8H12। अब स्पाइनल कर्डको हाम्रो स्पाइनल फर्मुला के हो स्पाइनल नर्भको भन्दाखेरि चाहिँ अभियसली C8 भयो होइन, TH कति भयो 12 भनेको थिएँ, त्यसैगरी L5S5, र त्यसैगरी यसलाई कोकोसलाई त्यसरी कक्स भनेर रिप्रेजेन्ट गरिन्छ, यो 1 हो है। र सबै स्पाइनल नर्भ्सहरू मिक्स्ड भएको हुन्छ नेचरमा, जहाँ चाहिँ दुईटै खालको डोर्सल रुट न्युरोन र भेन्ट्रल रुट न्युरोनहरू हुन्छ है, कन्सिस्ट भएको हुन्छ। ओके, अब थर्डमा हामी कुरा गरौँ अटोनोमिक नर्भस सिस्टमको बारेमा। अटोनोमिक नर्भस सिस्टम ANS भनेको के हो? ANSले कन्ट्रोल गर्ने काम गर्छ, रेगुलेट गर्ने काम गर्छ भर्स्कल अर्ग्यानलाई, त्यो भएर चाहिँ यसलाई के पनि भनिन्छ भन्दाखेरि भेस्करल नर्भस सिस्टम पनि भनिन्छ अटोनोमस सिस्टमलाई है। र यो स्केरल सिस्टम छ नि त्यसमा चाहिँ दुईटा खालको एन्टिजेनेटिक सिस्टम हुन्छ, एउटा भनेको चाहिँ सिम्प्याथेटिक र अर्को भनेको चाहिँ बीमा रहेको छ प्यारा सिम्प्याथेटिक भन्ने कुरा है त। ओके, सिम्प्याथेटिकको बारेमा डिस्कस गर्दै जाउँ न त। र यसको चाहिँ म तपाईहरुलाई एउटा नर्मल पहिला फिगर देखाउँछु र सिम्प्याथेटिक र न्युरोन सिस्टम र प्यारासिम्प्याथिक न्युरोन सिस्टमको चाहिँ हामी डिफरेन्स बिट्विनको आधारमा चाहिँ हेरौँ न त है त। एकचोटि फिगर हेरौँ पहिला। यो चाहिँ फिगर मेरो नोटकै हो है। हेर्नुहोस् स्पाइरल कर्डहरूको बारेमा सिम्प्याथिक कोल्याटरल ग्याङ्ग्लियाहरूको बारेमा हेर्न सक्नुहुन्छ है। प्री ग्याङ्ग्लिया फाइबरहरू छ है त। यो चाहिँ के हो फिगरको नाम के हो प्यारासिम्प्याथिक एन्ड न्युरोन सिस्टम भनेर भन्न सकिन्छ। कोल्याटरल ग्याङ्ग्लियाको पार्टहरू छ। एक्चुअली सबै कुराहरू एकचोटि हेर्नु होला आफैले है। केही प्रब्लम हो भने भन्न सक्नुहुन्छ। ओके, यसमा के हुन्छ भन्दाखेरि चाहिँ फर्स्टमा अब यसमा लेखौँ हामी सिम्प्याथेटिक न्युरोन सिस्टम, अर्को भनेको प्यारा सिम्प्याथेटिक न्युरोन सिस्टम है त। यसको बारेमा डिस्कस गर्दै जाउँ। फर्स्टमा हामी डिस्कस गरौँ सिम्प्याथेटिक न्युरोन्सहरू चाहिँ कहाँबाट ओरिजिनेट हुन्छ भन्दाखेरि थोर्याक्स र ल्युमरबाट। सिम्प्याथेटिक न्युरोन सिस्टम लेख्दै जानुहोस्। यो चाहिँ ओरिजिनेटेड हुन्छ कहाँबाट थोर्याक्स र ल्युमरबाट। त्यसैगरी प्यारासिम्प्याथिक न्युरोन सिस्टम चाहिँ कहाँबाट ओरिजिनेटेड हुन्छ भन्दाखेरि क्र्याङ्क्रिला र यसको स्याक्रल पार्टबाट चाहिँ ओरिजिनेट हुन्छ, जसलाई चाहिँ हामी स्याक्रल आउटफ्लो भनेर पनि चिन्दछौँ है। क्यारिनो स्याक्रल आउटफ्लो भनेर पनि चिन्दछौँ। त्यसैगरी सेकेन्डमा रहेको छ सिम्प्याथेटिक न्युरोन सिस्टममा के कन्सिस्ट हुन्छ भन्दाखेरि चेन अफ ग्याङ्ग्लिया रहेको हुन्छ, जसलाई चाहिँ हामी सिम्प्याथेटिक चेन पनि भनेर भन्दछौँ है। र सेकेन्डमा चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि चेन अफ ग्याङ्ग्लियाहरू चाहिँ एब्सेन्ट हुन्छ प्यारासिम्प्याथेटिक न्युरोन सिस्टममा। थर्डमा कुरा गरौँ हामी प्री ग्याङ्ग्लिया फाइबर एकदम छोटो हुन्छ यसमा, सर्ट है। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्री ग्याङ्ग्लिया फाइबरहरू एकदमै लामो हुन्छ। फोर्थमा कुरा गरौँ हामी यसमा के हुन्छ भन्दाखेरि पोस्ट ग्याङ्ग्लिया फाइबर्सहरू के हुन्छ यसमा चाहिँ प्री ग्याङ्ग्लिया फाइबरहरू छोटो भयो, तर यसमा पोस्ट ग्याङ्ग्लिया फाइबरहरू लामो हुन्छ है। त्यसै गरी यसमा चाहिँ पोस्ट ग्याङ्ग्लिया फाइबरहरू एकदम छोटो हुन्छ। प्री यो चाहिँ पोस्ट, प्री यो पोस्ट बुझ्नुहुन्छ है। ओके, 5मा लेखौँ यो कोल्याटरल ग्याङ्ग्लियाहरू छ नि, यो चाहिँ कहाँनिर रहेको हुन्छ भन्दाखेरि CNS को नजिक रहेको हुन्छ। त्यसै गरी
यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्यारासिम्पेथिक न्युरोन सिस्टममा चाहिँ कोल्याटरल ग्याङ्ग्लियाहरू चाहिँ कहाँनिर रहेको हुन्छ भन्दाखेरि भेस्कुलर अर्गेन्सको नजिक रहेको हुन्छ है त। ओके, अब हामी 6 नम्बरमा अझ डिस्कस गरौँ। 6 नम्बरमा यसको डिस्कस गरौँ। टर्मिनल्स इनले के गर्छ भन्दाखेरि एउटा सेक्रेट गर्छ, नोरिफिनरिन भन्ने अब्जेक्टलाई सेक्रेट गर्छ। त्यसै गरी प्यारासिम्पेथिक न्युरोन सिस्टममा के हुन्छ भन्दाखेरि टर्मिनल इनले चाहिँ एसिटिलोडिनलाई चाहिँ सेक्रेट गरेको हुन्छ है त। र 7मा हामी डिस्कस गरौँ। सिम्प्याथिक न्युरोन सिस्टमले चाहिँ के गर्छ भन्दाखेरि बडी एक्टिभिटिजहरूलाई कन्ट्रोल गर्छ ड्युरिङ इमर्जेन्सिज। र यसले चाहिँ प्यारासिम्पेथिक न्युरोन सिस्टमले चाहिँ बडीहरूलाई नर्मल अथवा डेली एक्टिभिटिजमा चाहिँ कन्ट्रोल गर्ने काम गरिरहेको हुन्छ है त। र अझ डिस्कस गर्दै जाउँ। नर्भ इम्प्लसेस के छ भन्दाखेरि अब यो डिफ्रेन्स बिट्विन छोडिदिउँ, अझ हामी अगाडि बढौँ अटोनोमिक नर्भस सिस्टमको बारेमा। द नर्भ इम्प्लसेस एउटा के हो, इलेक्ट्रिकल फेनोमेना हो जसले चाहिँ के ल्याउँछ भन्दाखेरि फिजियोलोजिकल सबैमा फिजियोलोजिकल चेन्ज ल्याउँछ होइन, जुन चाहिँ नर्भ फाइबर्सहरूमा अकर भएको हुन्छ जब स्टिमुलेट हुँदाखेरि है। यो नर्भ इम्प्लसेसहरू चाहिँ फर्स्ट टाइम कसले डिस्क्राइब गरेको थियो भन्दाखेरि होक्चिन एन्ड हक्सलेरी डिफाइन गरेको छ 1930मा। र यसको बेस्ट इलस्ट्रेसन थ्योरी चाहिँ एबाउट नर्भ इम्प्लसले चाहिँ कसले कन्डक्ट गरेको भन्दाखेरि एउटा आयनिक थ्योरीले कन्डक्ट गरेको नर्भ इम्प्लसमा है। र यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ इट स्टेट्स द्याट द इलेक्ट्रिकल इभेन्ट इन नर्भ फाइबर्स आर रेगुलेटेड बाई प्रिमेबिलिटी अफ प्लाज्मा मेम्बर टु सोडियम एन्ड पोस्टेनियम आयन्स भनेर भनेको छ है। र यसको ट्रान्समिसन छ नि नर्भ प्लसको, यसलाई चाहिँ दुईटा भागमा डिस्क्राइब गरेको छ, एलोङ नर्भ फाइबर र अलोङ द स्नाइपस भनेर है। यसको बारेमा नि हामी पढौँ हेरौँ। फर्स्टमा हामी डिस्कस गरौँ एमा। के डिस्कस गरौँ भन्दाखेरि अलोङ नर्भ फाइबर्स पढौँ। अलोङ नर्भस फाइबर्स भनेको एकर्डिङ टु आयनिक थ्योरीले के भन्छ भन्दाखेरि नर्भ इम्पल्स चाहिँ कन्डक्ट हुन्छ 3टा मेन हेडिङमा हुन्छ है। फर्स्टमा यसले पोलराइजेसनको कुरा गर्छ होइन, सेकेन्डमा कुरा गरिरहेको हुन्छ डाइपोलराइजेसनको, र थर्डमा रहेको छ रिपोलराइजेसन भनेर है त। पोलराइजेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ यो न्युरोन चाहिँ एक्सटर्नली कभर्ड भएको हुन्छ बाई एक्स्ट्रा सेलुलर फ्लुइड है, त्यसलाई बाथ पनि भनिन्छ। र इन्टरनली कभर्ड भएको हुन्छ एक्जोप्लाज्मले। र यसको बिचमा के हुन्छ भन्दाखेरि एक्जोप्लाज्म र एक्स्ट्रा सेलुलर फ्लुइड हुन्छ, त्यहाँ चाहिँ प्लाज्मा मेम्बरहरू हुन्छ है। एक्स्ट्रा सेलुलर फ्लुइडमा के कन्सिस्ट हुन्छ भन्दाखेरि हाइली कन्सन्ट्रेसनहरू रहेको हुन्छ सोडियम आयनको, र इन्टरसेलुलर फ्लुइड चाहिँ कन्सिस्ट केले हुन्छ भन्दाखेरि त्यसमा चाहिँ हाइली कन्सन्ट्रेसन हुन्छ पोटासियम आयनको। जब रेस्टिङ पिरियडमा आउँछ प्लाज्मा फ्लुइड मेम्बरहरू छ नि, त्यो चाहिँ इम्पर्मेबल हुन्छ सोडियम र पोटासियमको लागि, पोटासियम आयनको लागि। सो त्यो एक्सोप्लाज्म के हुन थाल्छ, नेगेटिभ चार्ज हुन थाल्छ भने एक्स्ट्रा सेलुलर फ्लुइडहरू चाहिँ पोजिटिभली चार्ज हुन थाल्छ। र यसको पोटेन्सियल डिफ्रेन्स छ नि बिट्विन यसको एक्स्ट्रा सेलुलर र इन्टरसेलुलरको, यो चाहिँ लगभग -70 MB भनिन्छ, मिलिभोल्ट भन्छ, त्यतिको रहेको छ है त। ओके, बीमा हामी डिस्कस गरौँ डिपोलराइजेसनको। डिपोलराइजेसनमा के हुन्छ भन्दाखेरि जब नर्भ फाइबरहरू रिसिभ हुन्छ नि स्टिमुलाबाट, त्यहाँबाट के हुन्छ भन्दाखेरि स्टिमुलेट्स चाहिँ देन स्टिमुलेट्स ड्युरिङ दिस फेज। यसमा के हुन्छ भन्दाखेरि एक्टिभेसनहरू चाहिँ लिन थाल्छ Na+ च्यानलबाट, र यो खुल्ला हुन्छ, तर K+ च्यानलहरू चाहिँ रिमेन क्लोज हुन्छ। त्यही भएर चाहिँ सोडियम आयन्सहरू चाहिँ इन्टर हुन्छ त्यो एक्सोप्लाज्मको भित्र, तर पोटासियम आयनहरू चाहिँ पास हुन त पाउँदैन होइन एक्स्ट्रा सेलुलर भित्र। त्यो भएर चाहिँ नेगेटिभली चार्ज आयनहरू चाहिँ डेभलप हुन थाल्छ यसभित्र, र हुन थाल्छ एक्सोप्लाज्ममा, र नेगेटिभली चार्ज आयनहरू चाहिँ डेभलप हुन थाल्छ बाहिर एक्स्ट्रा सेलुलरको फ्लुइडमा है।
र यो फेजमा चाहिँ पोटेन्सियल डिफरेन्स आउँछ एक्स्ट्रा र इन्टरसेलुलरको बिचमा लगभग 40 MV मिलिभोल्ट है यसमा हुन्छ र ओके हामी सीमा थोरै डिस्कस गरौँ अब रिपोलराइजेसनको बारेमा रिपोलराइजेसनमा यो स्टेजमा के हुन्छ भन्दाखेरि सोडियमहरु चाहिँ च्यानल जस्तो बन्छ र नर्मल Na+हरु हुन्छ नि यो चाहिँ इन्टर हुन थाल्छ त्यसको भित्र र त्यही टाइममा के हुन्छ भन्दाखेरि K+ हुन्छ नि यो K+ गेटेडहरुले चाहिँ के एलाउ गर्छ भन्दाखेरि बाहिरपट्टि फ्लो हुन थाल्छ र तिनीहरुको कन्सन्ट्रेसनहरु ग्रेडियन्ट हुन थाल्छ र पोजिटिभली चार्ज आयन्सहरु चाहिँ रिस्ट्याब्लिश हुन्छ यिनीहरुको एक्स्ट्रा सेलुलर फ्लुइडमा र नेगेटिभली चार्ज आयनहरु चाहिँ एक्सोप्लाज्म भित्र डेभलप हुन थाल्छ र यिनीहरुको पोटेन्शियल डिफरेन्स छ नि यो दुईटा फ्लुइडको बिचमा चाहिँ लगभग -70 MV नै हुन्छ है त र यसमा के हुन्छ एउटा यसको फिगर हेर्नु होला है एक्स्ट्रा सेलुलर फ्लुइड्सहरुमा आको र त्यसैगरी यसको स्यालिट्रेली कन्डिसनको बारेमा हामी डिस्कस गरौँ स्यालिट्रेली कन्डिसन भन्ने छ टपिक स्यालिट्रेली कन्डिसनमा के हुन्छ स्यालिट्रेली कन्डिसन जब डिपोलराइजेसन वेव्सहरु पास हुन थाल्छ माइक्रोटिक नर्स फाइबरको एक्रस हुँदै हैन त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ नोड टु नोड जम्पिङ म्यानर भइरहेको हुन्छ है र ड्यू टु एउटा इम्परपेबल बिहेभियर हैन यो म्युसिलेन सेथहरुको इम्परपेबल बिहेभियरले यस्तो भएको हो सच टाइप्स अफ कन्डिसनमा के हुन्छ नर्भ इम्पल्स यस्तो खालको कन्डिसनको नर्भ इम्पल्सलाई के भनिन्छ भन्दाखेरि स्यालिट्रेली कन्डिसन भनेर भनिन्छ यो 1 मार्क्समा सोध्न सक्छ क्वेशन है र डिपोलराइजेसन वेव्स पास अक्रस द माइलिनेटेड नर्भ fibers through node to node jumping manner due to impermeable behavior of myelin SEATs र सच टाइपको कन्डिसनलाई के भनेको नर्भ इम्पल्सनलाई चाहिँ के भनिन्छ भन्दाखेरि स्यालिट्रेली कन्डिसन भनेर भनिन्छ र नर्भ इम्पल्सले कन्डिसनले के गर्छ भन्दाखेरि मिलिएटेड नर्भ फाइबर्सहरुलाई 20 टाइम्स फास्टर गराउँछ देन नन मिलिएटेड फाइबर्स है मिलिएटेड फाइबर्सले चाहिँ 20 टाइम चाहिँ 20 गुना फास्टर हुने भयो ओके अब हामी थोरै डिस्कस गरौँ एलोङ द साइपनेस भन्ने टपिक एलोङ द साइनाइड अब यो भनेको के हो भन्दाखेरि यो स्पेस भनेको एक्चुअली फिगर हेर्नु होला बुकमा यसमा टर्मिनेटेड आउट डिक्रेटेड र एक्सन टर्मिनल एट एनदर न्युरोन भनेर देखाइएको छ सिप्नेटिक भेसाइल्सहरु देखाएको छ है यसमा चाहिँ यो स्पेस चाहिँ कहाँनेर लाइ गर्छ भन्दाखेरि दुईटा न्युरोनको बिचमा र यसलाई चाहिँ हामी सिनेप्टिक क्लेफ्ट साइनप्स पनि भनिन्छ यो प्रोसेस अफ ट्रान्समिसनमा के हुन्छ भन्दाखेरि नर्भ इम्पल्सहरु छ नि एउटा न्युरोनबाट चाहिँ अर्को न्युरोनमा जान्छ थ्रु स्नेप्टिक क्लिफ जसलाई चाहिँ हामी स्न्यापिस भनेर पनि चिन्दछौँ है र टर्मिनल इन्ड छ नि डेन्ड्राइटको त्यहाँ चाहिँ के कन्सिस्ट हुन्छ भन्दाखेरि बल्ब जस्तो एउटा स्ट्रक्चर हुन्छ जसलाई चाहिँ हामी स्न्याटिक नर्भ भनेर भन्दछौँ जसमा चाहिँ के कन्सिस्ट हुन्छ भन्दाखेरि स्न्याटिक भेसाइल्सहरु हुन्छ है र जब यो नर्भ्स इम्पल्सहरु पुग्छ नि इन स्न्याप्टिक नर्भमा यो स्न्याप्टिक भेसाइल्सहरु मुभ हुन थाल्छ कता भन्दाखेरि टुवर्ड्स द पेरिफेरीतिर जान्छ र एट्याच हुन्छ प्लाज्मा मेम्बरहरुसँग है र यो सिनेप्टिक भेसाइल्स सेक्रेट्सले यो सिनेप्टिक भेसाइल्सहरुले चाहिँ न्युरोट्रान्समिसनहरु चाहिँ सेक्रेट्स गर्छ टुवर्ड्स कता स्न्याटिक क्लिफतिर त्यसैगरी स्न्याप्टिक क्लिफ्स बिकम एउटा के हुन्छ गुड कन्डक्टर अफ सोडियम र पोटासियम आयनको हुन थाल्छ जसलाई हामी डिपोलराइजिङ वेभ पनि भन्दछौँ र यो वेभहरु डिपोलराइजेसन हुन्छ र पास हुन्छ कतातिर अर्को न्युरोनमा जान्छ त्यसैगरी सिप्नेटिक भेसल्सहरु रिलिज हुन्छ अर्को एनाटोगेनेटिक हर्मोन्समा जसलाई चाहिँ हामी एक्रोटियम पनि भन्दछौँ है एजेस्ट्रोजस भन्दछौँ र यो एजेस्टरज न्युट्रलाइज हुन्छ यो चाहिँ के छ भन्दाखेरि एन्क्रोमोस र यो के हुन्छ न्युरोन चाहिँ रेडी हुन थाल्छ सेकेन्ड स्टिमुलेसनको लागि है त यही कुराहरु हो है अब आज हामीले पढेको भिडियोमा चाहिँ एकदमै कम्प्लिट पढ्यौं सबै कुराहरु र तपाईहरुलाई कुनै कन्फ्युजन छ मैले त एकदम सर्ट र स्विट हुने तरिकाले पढाइदिए है लङ क्वेशनमा आउन सक्ने क्वेशनहरु
भेरी सर्ट क्वेसनमा आउन सक्ने क्वेसनहरू, सर्ट क्वेसनमा आउन सक्ने क्वेसनहरूको आधारमा एउटा नोटको आधारमा तपाईँहरूलाई पढाएँ। तपाईँहरूलाई कुनै पनि कुराहरू डिटेलमा जान्न मन छ, बुझ्न मन छ, कुनै कन्फ्युजन छ भने होइन, प्लिज हामीलाई कन्सल्ट गर्नुहोस् है। मैले तपाईँहरूलाई कुनै पनि कुराहरू डिटेलमा लेखाइदिएको छैन। नोट्सहरू चाहिएको छ भने पनि हामीलाई सम्झिनुहोस्। र यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। बाइ बाइ गाइज, सी यू इन नेक्स्ट भिडियो।